NepalNews.com. News from Nepal, as it happens. नेपाली उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको 45औं वार्षिक साधारण सभामा नयाँ नेतृत्व चयनको लागि मंगलबार मतदान भएको छ। 61 सदस्यीय नयाँ कार्य समिति चयनको लागि आज काठमाडौँको राष्ट्रिय सभागृहमा मतदान भएको हो। मतदानको क्रममा बिहान केही बेर दुई पक्षीय बीच सामान्य तनावको अवस्था सृजना भएको थियो। मतदान केन्द्रमा दुवै पक्षका प्रतिनिधिहरू आफ्नो प्यानलको पक्षमा केही बेर नाराबाजी गरेका थिए भने मतदान स्थल वरपर उम्मेदवारहरूको ब्यानर र पम्पलेटले रङ्गिएको थियो। नयाँ नेतृत्वको लागि वर्तमान कार्य समितिका वरिष्ठ उपाध्यक्ष सुरज वैद्य र कार्य समिति सदस्य आजाद श्रेष्ठ छुट्टा छुट्टै प्यानलसहित चुनावी मैदानमा उत्रिएका छन्। एक अध्यक्ष र चार उपाध्यक्ष सहित 61 सदस्यीय कार्य समितिका लागि 100 भन्दा बढी उम्मेदवारहरूले उम्मेदवारीको घोषणा गरेका थिए। 14 जना जिल्ला नगर संघ र 6 अञ्चल सदस्यका लागि 25-25 जना, एसोसिएटमा 16 सदस्यका लागि 27 जना, वस्तुगत संघतर्फ 12 सदस्यका लागि 27 जना बीच आज चुनावी प्रतिस्पर्धा भएको हो। अञ्चलबाट 8 जना भने यसअघि नै निर्विरोध चयन भइसकेका छन्। महासंघको 5 दशक लामो इतिहासमै नयाँ नेतृत्व चयनको लागि दुई पक्षबीच निर्वाचन भएको यो पहिलो घटना हो। मतदानमा अधिराज्यभरका 92 जिल्ला नगर उद्योग वाणिज्य संघ, 76 वस्तुगत संघ, 10 राष्ट्रिय उद्योग वाणिज्य संघ एवं 439 एसोसिएट गरी 600 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको छ। नवनिर्वाचित अधिकारीहरूले आगामी 3 वर्षको लागि उद्योग वाणिज्य महासंघलाई नेतृत्व प्रदान गर्नेछन्। उद्योग वाणिज्य महासंघको नयाँ कार्य समितिको लागि निर्वाचन भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.